गजब, आज त्यो साला माकुरी आएन। हे भगवान, बरु मेरो तलबै बन्द गर, मेरो सासुलाई उठाऊ, तर त्यो साला माकुरीलाई ट्युसन पठाऊ। हेलो सर, यो माकुरी आइपुग्यो अब, यसले दिनै बिगार्यो। यसको त म छिरिसकिस् त, अब कतिभित्र छिर्छ है माकुरी? थ्याङ्क यू सर। ओ, त माकुरीलाई मैले भित्र छिर भने सर, म आफै बुझिहाल्छु नि। हट कनेक्सन छ क्या सर तपाईँसँग? हिजोको उमर निकाल। सेट, रातभर पोल्ट्री रेस्टुरेन्टमा पार्टी गर्दै बस्छु, होममा कताड गर्नु। यति हेर्दै छ भुकमरी साला, कसरी टार्नु अब? किन कुछ कुछ गर्छ माकुरी? हिजोको उमर निकाल सर। कुरो के हो भन्दाखेरि, मैले हिजोको तेरो मुखमा बुझ्नु हालेको छ, अलिक बुझ्ने गरी भन्न, के बोलेको थियो? बुझ्ने गरी बुझ्ने गरी बुझ्ने गरी। अँ सर, अँ सर, तपाईँको यो कोट तपाईँमाथि यस्तो सुहाइरहेको छ नि सर, कसम यस्तो सुहाइरहेको छ नि, मा कसम, ललिता मेडलमा देख्नुभयो नि, पुर्लुकै सेटिङ हुन्छ कसम भनेको, बङ्गै ढल्छ। त्यो त मलाई थाहा छ कि, त अर्कै के भन्दै थिइस् भन्द? अर्को, अँ सर, आमामा सर, कस्तो गरिम भएको, आमामा हप भइसक्यो सर, पङ्गा खोल्नु सर, म त जति बेला पनि ढल्न सक्छु। आमामा 28 डिग्रीको तापक्रम छ, माथि फ्यान घुमिरहेछ, जाडोले म कोट लगाएर पनि थरथर कामिरहेको छु, कुरा नगुमाइकन भन्न, सिधा सिधा के भन्न खोजेको सर? होमवर्क। होमवर्कको के? होमवर्क गरिन सर। म्याकुरी नलाई, हाम्रो पालामा बिजुली बत्ती थिएन, टुकी पनि बसेर पढिन्थ्यो, तर पनि आज हेर, पिके कलेज, पिके कोचिङ क्लासेस, पिके ट्युसन सेन्टर, तेरो ताले ठुक्क नलायक। किन गर्न समर्थ सर? कुरो के हो भन्दाखेरि नि सर, मेरो सर खुट्टा मर्किरहेको थियो सर। ए हो, खुट्टो मर्क्यो अनि के हो? मैले त हातले गर्दैछ होइन, तेरो हात चाहिँ के हल्लाउनको लागि मात्रै हो सर? अनि हल्का रातभर एक्सर्साइज गरेको थियो सर, पुरै पाता पाता दुखिरहेछ सर, पुरै। राम राम, दुखेको ठाउँमा त मलम लाउनु पर्थ्यो नि बाबा। मा कसम सर, मा कसम, म पनि ठ्याक्कै यो सोचिरहेको थिएँ होइन, अनि गुडुडु कुद्रे होइन सर, मलम लाउन गएको होइन, मलम सकिरहेको छ सर, न त मा कसम होमवर्क सकिसकेको सर। म्याकुरी, त्यसो भए कसैलाई ल्याइदिए भन्नु पर्थ्यो नि त। मा कसम सर, कसम म नि यही सोचिरहेको थिएँ, तर तर के, ठ्याक्कै तपाईँले भनेको कुरा याद आयो सर, आफ्नो काम आफै गर्ने। त्यसो भए म्याकुरी आफै गरेर ल्याउनु पर्थ्यो नि। मा कसम सर, मा कसम हिँडिसकेको थिएँ, तर फेरि तर के, तर फेरि मलाई ठ्याक्कै याद आयो सर। के याद आयो फेरि तँलाई? त्यही सुन भनेको थिएँ नि। के भने त्यसमा? खुट्टा मर्किरहेको थिएँ सर। यसलाई नसकि त भाइ घर जा, तँलाई छुट्टी, जा, बुझ्नु आउँदा पनि हुन्छ, जा, घर जा। ओ होइन सर, पढौँ न, पढौँ पढौँ न, पढौँ न के? होइन होइन, तँलाई छुट्टी, त घर जा न बाबा, जा, जान पाएको जा सर। अनि होमवर्क तेरो लागि, नो होमवर्क, त जा मजाले जा। कसम, त जा न बाबा, वाक्क नला न, जा। थ्याङ्क यू सर, यु आर द बेस्ट टिचर। बल्ल अनि यस्तो मान्छे चाहिँ धरतीमा कसरी जन्मिन्छ यार? सर टोपी दियो अस्ति दिन बङ्गे जन्मे गरीमा। हेलो, नमस्ते, म भुवन खतिवडा। तपाईँहरूले पिके भाइन्सलाई अत्यन्तै धेरै माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। साथै हाम्रो साथीहरूले पनि एउटा नयाँ उद्देश्यका साथ नेपालमा भाइन्सलाई प्रोफेसनल्ली सुरुवात गर्नुभएको छ, हाम्रो प्रवीण कार्की ब्रोहरूले, उहाँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। राम्रो गर्नुहोस्, तपाईँहरूलाई पनि राम्रो सब्सक्राइबरहरू गेन होस् चाँडोभन्दा चाँडो। सबैजनाले उहाँहरूको भिडियोलाई पनि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। कस्तो लाग्छ उहाँहरूको भिडियो? सल्लाह सुझावहरू छन् भनेदेखि कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र सहयोग गरिदिनु होला, किनभने हामीलाई इतिहास रच्नु छ नेपालमा अलिकति युनिक किसिमको भाइन्स उत्पादन गरेर। थ्याङ्क यू सो मच।